स्वागतम। यस भिडियोमा हामी तपाईलाई मतदान दिनका लागि दर्ता गर्ने र भर्मोन्टको चुनावहरूमा मतदान गर्ने बारे तपाईलाई जान्नुपर्ने सबै आवश्यक कुराहरू सिकाउने छौँ। मतदान दिनका लागि तपाईले अनिवार्य रूपमा मतदान गर्न दर्ता गरेको हुनुपर्दछ। भर्मोन्टमा मतदान गर्नका लागि दर्ता गर्न सजिलो छ। मतदान गर्न दर्ता गर्ने धेरै तरिकाहरू छन्। तपाईँ बस्नुभएको सहरको क्लर्कको कार्यालयमा समयभन्दा पहिले नै मतदान गर्न दर्ता गर्न सक्नुहुन्छ। तपाईँले एउटा फारम भरेर दर्ता गर्नका लागि आफ्नो सहरको क्लर्कको कार्यालयमा ल्याउन सक्नुहुन्छ। तपाईँले मेल वा चिठीद्वारा दर्ता गर्न सक्नुहुन्छ। यदि तपाईँ मेलद्वारा दर्ता गर्नुहुन्छ र भर्मोन्टमा मतदान गर्न यो तपाईँको पहिलो पटक दर्ता गरेको हो भने तपाईँले आफ्नो पहिचानका लागि निम्न प्रकारहरूमध्ये एकको प्रतिलिपि मेल गर्नुपर्नेछ। त्यो एक वैध फोटो आइडी हुनसक्छ, जस्तै ड्राइभरको इजाजत पत्र या राहदानी। त्यो एउटा हालको उपयोगिता बिल, वर्तमान बैङ्क स्टेटमेन्ट वा एक सरकारी कागजात हुनसक्छ। त्यसमा तपाईँ अहिले जहाँ बस्नुहुन्छ त्यसको ठेगाना हुन आवश्यक पर्दछ। तपाईँले अनलाइनबाट दर्ता गर्न सक्नुहुन्छ वा चुनावको दिनमा तपाईँले आफ्नो मतदान स्थानमा मतदान गर्नका लागि दर्ता गर्न सक्नुहुन्छ। तपाईँले एउटा अर्कै भिन्न टेबलमा जानुपर्ने आवश्यकता पर्दछ र त्यसले गर्दा थोरै अतिरिक्त समय लाग्न सक्छ। यदि तपाईँ नयाँ सहरमा सर्नुभयो भने तपाईँले त्यो नयाँ सहरमा मतदान गर्नका लागि दर्ता गर्न आवश्यक पर्दछ। यदि तपाईँ आफ्नो सहरभित्र नै सर्नुभयो भने तपाईँले क्लर्कको कार्यालयमा आफ्नो मतदान रेकर्ड अपडेट गर्नुपर्दछ। यो जान्न महत्त्वपूर्ण छ कि केवल नागरिकहरूले मात्र मतदान गर्न सक्दछन्। यदि तपाईँ अमेरिकी नागरिक हुनुहुन्न र तपाईँले सङ्घीय चुनावमा मतदान गर्नुभयो भने त्यो निर्वाचन योग्य अपराध हो। जब तपाईँ पहिलो पटक मतदानका लागि दर्ता गर्नुहुन्छ त्यतिखेर तपाईँलाई शपथ लिनका लागि अनुरोध गरिनेछ। शपथ भनेको एक वाचा हो कि तपाईँ केवल आफूले विश्वास गर्नुभएकालाई मात्र भोट दिनुहुनेछ। पैसाको प्रलोभन देखाउनेलाई वा जबरजस्ती भोट हाल्न बाध्य पर्ने वा डर देखाउने कसैलाई पनि मतदान गर्दिन भनेर तपाईँ कसम खानु हुँदैछ। तपाईँले आफ्नो विवेक वा अन्तस्करणलाई मतदान गर्नुपर्नेछ। तपाईँ कहिले मतदान गर्न सक्नुहुन्छ? तपाईँले चुनावको दिनमा मतदान गर्न सक्नुहुन्छ। तपाईँले क्लर्कको कार्यालयमा चुनावको दिनभन्दा 46 दिन अगाडि नै वा 6 हप्ता पहिला नै मतदान गर्न सक्नुहुनेछ। वा तपाईँले अनुरोध गर्नुभयो भने तपाईँको घरमा तपाईँलाई एउटा मतपत्र पठाइनेछ। तपाईँले यो सुनिश्चित गर्नुपर्छ कि त्यो मतपत्र नगरको क्लर्कको कार्यालयमा चुनावको दिनसम्ममा प्राप्त होस्। त्यसैले अगाडि नै योजना गर्नुहोस्। तपाईँ निश्चित गर्नुहोस् कि तपाईँको मतदान गर्ने ठाउँ कहाँ छ भनेर। तपाईँ आफ्नो सहरको क्लर्क कार्यालयमा सोध्न सक्नुहुन्छ। जब तपाईँ आइपुग्नुहुन्छ तपाईँको जिल्लाका लागि लाइनमा जानुहोस्। धेरैजसो समय लाइनहरू छोटा हुन्छन्, तर कहिलेकाहीँ जस्तै राष्ट्रपति पदको चुनावको लागि लाइनहरू लामा हुन सक्दछन्। जब तपाईँ टेबलमा पुग्नुहुन्छ स्पष्ट रूपमा तपाईँको नाम भन्नुहोस्। कर्मचारीलाई तपाईँको अन्तिम नाम वा परिवारको थर र पहिले नाम बताउनुहोस्। चुनावी कर्मचारीले तपाईँको नाम दर्ता गरिरहेको मतदाता नामावलीमा छ कि छैन भनेर निश्चित गर्नेछन्। त्यसपछि तिनीहरूले तपाईँको कागजको मतपत्र दिनेछन्। एउटा गोपनीयता भएको बुथमा कागजको मतपत्र ल्याउनुहोस्। तपाईँले आफ्नो मतपत्रमा चिन्ह लगाउनका लागि त्यो बुथमा एउटा कलम राखिएको हुन्छ। तपाईँले मतदान गर्न चाहनु भएको नाममा सर्कल वा गोलो घेरा भर्नुहोस्। धेरैजसो समय तपाईँले केवल एउटा व्यक्तिलाई मात्र मतदान गर्न सक्नुहुनेछ र
तर केही चुनावमा जस्तै भर्मोन्टको सिनेटको चुनावमा तपाईँले एकभन्दा बढी व्यक्तिलाई पनि मतदान दिन सक्नुहुनेछ। मतपत्रले तपाईँलाई त्यसबारे भन्नेछ। यदि तपाईँ सूचीबद्ध गरिएको उम्मेदवारहरूमध्ये कुनैलाई पनि भोट दिन चाहनुहुन्छ भने तपाईँलाई छनौट गरिएको कुनै पनि नाम लेख्नका लागि एउटा खाली ठाउँ हुन्छ, तर तपाईँले कुनै पनि नामहरू लेख्न आवश्यक पर्दैन। कहिलेकाहीँ स्थानीय चुनावहरूमा मतदान दिने प्रश्नहरू पनि हुन्छन्, जस्तै स्कुलहरूका लागि कर बढाउने कि नबढाउने। यी प्रश्नहरू मतपत्रमा पनि हुनेछन्, कहिलेकाहीँ पछाडिको पानामा हुन्छन् वा कागजको एक अलग टुक्रामा। जब तपाईँले मतपत्रमा मतदान पुरा गर्नुहुन्छ, त्यसपछि तपाईँले आफ्नो मतपत्र लानुहुनेछ र भोट ट्याबुलेटर मिसिनमा हाल्नुहुनेछ। एक मतदान कार्यकर्ताले तपाईँलाई आवश्यक पर्यो भने सहयोग गर्नेछ। कसैलाई थाहा हुने छैन तपाईँले कसरी मतदान गर्नुभयो भनेर। यो निजी र गोप्य कुरा हो। भर्मोन्टमा चुनावको दिन कहिले हो? मेयरको, स्कुल बोर्डको र सिटी काउन्सिलरहरूको वा स्थानीय चयन बोर्डका लागि स्थानीय चुनाव मार्च महिनाको पहिलो मङ्गलबारमा हुन्छ। प्रत्येक चार वर्षमा यही दिनमा राष्ट्रपतिको प्राथमिक चरणको चुनाव पनि हुन्छ। राष्ट्रपतिको प्राथमिक चरणको चुनावले आम चुनावमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपतिका लागि कुन उम्मेदवारलाई उम्मेदवार बनाउने भनेर निर्धारण गर्दछ। जब तपाईँ पहिला नै अनुपस्थित मतपत्रका लागि अनुरोध गर्दै हुनुहुन्छ वा यदि तपाईँ चुनावको दिनमा मतदान गर्नुहुन्छ भने तपाईँलाई कुन मतपत्रमा मतदान गर्न चाहनुहुन्छ भनेर सोध्नुहुनेछ, डेमोक्रेटिक वा रिपब्लिकन। त्यहाँ प्रायः विभिन्न कार्यालयहरूका लागि असङ्ख्य उम्मेदवारहरू हुन्छन्। तपाईँले केवल राष्ट्रपतिलाई मात्र भोट दिनुहुन्न। राज्य तहका प्राथमिक चरणको चुनाव अगस्त महिनाको दोस्रो मङ्गलबार हुन्छ। त्यस चुनावमा तपाईँलाई सबै प्रमुख पार्टीहरूको डेमोक्रेटिक, प्रोग्रेसिभ र रिपब्लिकन मतपत्रहरू मतदान केन्द्रमा लानका लागि दिइनेछ। त्यसपछि तपाईँले कुन पार्टीको मतपत्रमा मतदान गर्न चाहनुहुन्छ भनेर निर्णय लिनुपर्नेछ। तपाईँले केवल एक पार्टीको मतपत्रमा मात्र मतदान गर्न सक्नुहुन्छ। सङ्घीय र राज्यका चुनावहरू नोभेम्बर महिनाको पहिलो मङ्गलबार भर्मोन्टमा हुन्छन्। यी चुनावहरू प्रत्येक दुई वर्षमा हुने गर्दछन्। राज्यको चुनावमा तपाईँले गभर्नर, लुटेनेन्ट गभर्नर, राज्य सचिव, लेखापरीक्षक, कोषाध्यक्ष र महाधिवक्तालाई मतदान गर्न सक्नुहुनेछ। तपाईँले भर्मोन्ट विधायिकामा स्थानीय प्रतिनिधि र तपाईँको काउन्टीमा सिनेटका लागि पनि मतदान गर्न सक्नुहुनेछ। सङ्घीय चुनावमा तपाईँले सङ्घीय प्रतिनिधिलाई, कङ्ग्रेसका लागि सेनेटरलाई र चार वर्षमा संयुक्त राज्यको राष्ट्रपतिका लागि मतदान गर्न सक्नुहुनेछ। Hi, I'm Vermont Secretary of State Jim Kandos, Vermont's Chief Elections Officer. The right of every U.S. citizen to vote is a sacred right enshrined in our Constitution. By voting, you help choose who represents you in your local, state, and federal government, and you help make important decisions in your community. Every time you use your precious right to vote, our democracy grows stronger. As a proud second-generation American whose grandparents came through Ellis Island, it is a great honor for me to welcome all new citizens into the voting process. Please register to vote and then cast your ballot on or before Election Day. Remember, your vote is your voice. अधिक जानकारीका लागि कृपया सेक्रेटरी अफ स्टेटको वेबसाइटमा जानुहोस्। धन्यवाद।